माथि सुरक्षा जाने अनि पैसा धेरै कमाउने विचार सबै गाउँलेले सुरक्षाले धेरै पैसा कमाउँछ बन्नु हुन्छ त्यही भएर पहिला सुरक्षाहरू केटाहरू मात्रै जान्थ्यो 50-60 जना अहिले केटीहरू पनि जाँदैछौँ अनि 5-6 जना केटीहरू पनि अनि केटाहरू पनि अनि माथि गएर च्याउको सुरक्षा पनि गर्ने अनि आफूले पनि सक्दो प्रयास टिप्ने अनि घर फर्किँदाखेरि पैसा भयो भने अब पैसा लिएर आउने छैन भने घरबाट 5,000 तिर्नुपर्छ हामीले यो याचा गुम्बु भनेको यो के भने पहिले चाहिँ यो पुतली हुन्छ पुतलीको चाहिँ त्यसको जमिन भित्रमा त्यसले चाहिँ बच्चा बनाउ के रे अन्डा बनाउँछ अन्डा बनाइसकेपछि पछि त्यसको किरा हुन्छ सानो लार्भा हुन्छ लार्भा भएर चाहिँ पछि त्यो एक वर्षसम्म त्यो भित्रमा चाहिँ यसरी हिँडिसकेपछि त्यो जो पहिले हिँड्दा अलि बुढो हुन लाग्यो बुढो भएपछि यो चाहिँ माथि यसरी थिङरिङ उभिएर माथि च्याउ हुन्छ नेलासम्म चाहिँ लगभग चाहिँ समितिले ल्याउ पर्यो हाम्रो काम सुरक्षा गर्ने जीवनबुटी यार्सा गुम्बाको सुरक्षा गर्ने अनि त्यसपछि वनको सुरक्षा गर्ने त्यहाँको जीव जन्तुको अनि तपाईँको अब ब्लू सिप नावर यिनीहरू पनि हुन्छ तिनीहरू लगायत तपाईँको प्राकृतिक सम्पदाको सबैको हामी सुरक्षा गर्छौँ माथि एकदम जटिलो हुन्छ हेर्नुहोस् हाई अल्टिट्युड छ है हिउँ पर्छ अनि त्यसपछि चिसो पनि बोट हुन्छ सुरक्षा पनि अब तपाईँको चोरहरू पनि आउँछ तिनीहरूको बिचमा कुनै बेलामा फाइट पनि हुन्छ एकदम जोखिम मुल्नुपर्छ अनि हिउँ पनि हुन्छ हिउँसँग पनि हामीले सामना गर्नुपर्छ पानीको पनि गर्नुपर्छ है
मौसमको पनि धेरै प्रतिकूल छ, हामी धेरै दुःख पाउँछ त्यो सुरक्षामा पनि, एकदम ज्यानको बाजी राखेर सुरक्षा गर्नुपर्छ। आज कति बजे कति बजे आज 4 त 5 आज 4 त 4 वटा अनि एउटा कति रुपैया पर्छ एउटा 600 रुपैया पानी जी अगस्त जादा कोही 600 पर्छ कोही 500 कोही 400 पर्छ कमाउने पैसा अब के गर्ने आफ्नो लुगा फाटा बनाउने आफ्नो छोरा छोरी पढाउने त्यस्तै त हो अनि यो साल धेरै यर्स गुम्बा पाउँछ कि ठिकै ठिकै धेरै छैन जम्मा कति तिपेको जम्मा 50-60 हजार जति बेचेर हामी पुपलमा बस्नको लागि हामी चाहिँ च्याउ खोज्ने हाम्रो मुख्य काम भनेको हामी चाहिँ च्याउ खोज्ने दिनादिन हामी पानी परेर पर्दा पनि हामी आउनै पर्छ पानी ओहो हाम्रो यस्तो भइदियो पानी पर्दा पनि हामी आउनै पर्छ नपर्दा पनि आउनै पर्छ किनकि हामी च्याउ खोज्नको लागि आएको हामी र हामी पैसा कमाउनको लागि आएको हामी त्यति हो अब खोज्नलाई एकदम गाह्रो छ यसरी भुइँमा आँखा एकदम तिको गरेर हेर्नुपर्छ यो उता भेटाउनुको लागि 2-3 घन्टा लाग्छ कहिलाई कहिलाई 1 घन्टा आधी घन्टा लाग्छ अनि यो फेरि बिस्तारै खनेर यसरी निकाल्नुपर्छ यो बाँच्यो भने फेरि बिग्दैन पैसा पर्दैन अनि सिङ्गै निकाल्यो भने यसलाई राम्रोसँग माटो खुर्काउनु पर्छ त्यहाँदेखि यो सफा किलर भयो भने
आज त हिउँ पनि पर्यो, किरा भेटिन्न, अब फर्केर जाने, किरा भेटिन्न। जस्तो तपाईँको 48 सालदेखि यता यो हामीलाई थाहा थिएन, यो धरपातनको टिप्टेनहरू छन् नि, टिप्टेनहरूले चाहिँ यो यार्सा गुम्बा टिप्दै लग्दै गर्ने, अनि यहाँ भेटा ग्वालाहरू, अनि चाहिँ यहाँको के अरे खच्चर घोडा ग्वालाहरूले टिप्दै तरकारी खाने, कसैले चाहिँ किलोको हिसाबमा बेच्ने, यस्तै यस्तै गर्थे। त्यसपछि 49 सालमा यहाँ हाम्रो गाविसले पत्ता लगायो, यहाँको हाम्रो सम्पदा यार्सा गुम्बालाई चाहिँ टिप्टेनहरू अनि ग्वालाहरूले व्यवसाय रूपमा चाहिँ टिपेर खनेर कहिले तरकारी खाने, कहिले बाहिर बेच्ने गर्छन् भन्ने खालको पत्ता लगाइसकेपछि 51 सालदेखि हाम्रो गाविसको अध्यक्ष काजी पुनले यहाँ चाहिँ शान्ति गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, अनि चाहिँ यो चाहिँ हाम्रो गाविसको सम्पदालाई चाहिँ हामी रक्षा गर्नुपर्छ, हामी यहाँको सम्पदाबाट हामी पैसा कमाएर चाहिँ जनताको जीवन स्तर उठाउनुपर्छ। अन्धरमा रोवरमा रहँदा रहँदै जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु भइसकेपछि त्यसपछि मान्छेहरू हामी अटोमेटिक जनयुद्धमा लाग्यौँ, यसको त्यति चासोको विषय भएन, त्यति वास्ता भएन, लुकी छिपी आउने मान्छेहरूले टिप्ने लग्ने बेच्ने चोर्ने खन्ने यस्तै यस्तै हुन्थ्यो। त्यसपछि 56 सालदेखि फेरि पार्टीलाई अलिकता आर्थिक नाजुक आर्थिक कम भएको हिसाबले पार्टीले चाहिँ यहाँको स्रोत साधनलाई मैकोटको यो यार्सा गुम्बालाई चाहिँ उपयोग गर्नुपर्छ, त्यसपछि चाहिँ अलिकता स्रोत साधन यहाँ स्थानीयलाई दिनुपर्छ, केही स्रोत साधन चाहिँ पार्टीलाई दिनुपर्छ भन्ने हिसाबले 56 नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीले यहाँ चाहिँ शान्ति सुरक्षा गर्यो। यो अलिक फोर्छ, यसलाई पनि फेरि सफा गर्नुपर्छ। एकदम राम्रो कलर, ए कलर राम्रो, एकदम ठुलो सुकेको ठुलो च्याउ, ए सबभन्दा ठुलो, यिनीहरू पछि सानो हुन्छ सुक्छ, यो एकदम ठुलो सबभन्दा ठुलो च्याउ सुकेको, यसलाई मात्र 1000 रुपियाँ पर्छ, टेन्डर हाल्नुपर्छ, यो एकजना व्यापारीको 11,000 त्यस्तो टेन्डर हाल्यो भने जसले भए नि खर्नु पाउँछ, जसले खरे त्यो नि हुन्छ, तर यो साल अलिकता व्यापारी कम्पिटिसन छ भन्छ, अनि कम्पिटिसन भयो भने पैसा जसले धेरै दिन्छ त्यसलाई दिनुपर्छ। यो मज्दैन हाइट अब धेरै अग्लो छ होइन, यहाँ चाहिँ अब कतिपय मान्छेहरू अब हाम्रो गाउँको मान्छेहरू त आए पनि त्यो चाहिँ सुरक्षा आइसकेपछि भन्दा पनि अगाडि आउँछ होइन चोरहरू चोर्नलाई, तर चाहिँ जब चाहिँ सुरक्षा आइसकेपछि अब सुरक्षालाई चाहिँ अटेरी गरेर आयो भने त्यसलाई चाहिँ अब कडा कारवाही हुन्छ होइन, अब चाहिँ त्यस्तै पऱ्यो अटेरी गर्न नै खोज्यो भने चाहिँ अब सुरक्षाकर्मीले चाहिँ हात पाटेर हानपिट पनि गर्छ होइन, त्यस्तै हो। Okay.
अब यस्तो फेरि अब कुनै पहिलाको अवधिमा त चाहिँ यो यहाँदेखि चाहिँ हामीले चाहिँ धेरै पैसाहरू कमाउँथ्यौँ होइन, तर अहिले चाहिँ यो चाहिँ अब सुरुचियाको सुरुचिया आइसकेपछि हामीले चाहिँ त्यस्तै अब एक डेढ लाख जति कमाउँछौँ, कमाउनु त होइन तर पनि अब यो यार्सा गुम्बा त्यति चाहिँ महत्त्व छ हामीलाई चाहिँ, मैकोटलाई चाहिँ होइन, महत्त्व चाहिँ एकदम महत्त्वपूर्ण छ। हामी चाहिँ प्रायः जस्तो यहीँदेखि यार्सा गुम्बादेखि नै चाहिँ अलिअलि पैसा कमाएर घर गुजारा यताउता चाहिँ काम कुराहरू गरिहाल्छ। Sí. सुरुदेखि टिप्यो होला 70-70 जम्मा, तर टिप्न सक्दैन। टिप्ने मान्छेले 100 बोट 200 बोट टिप्न सक्छ, सकिएको छ, तर मैले सक्दैन। अनि यो आँखाले पनि अलिकता कमजोर, यो राम्रोसँग हेर्न सक्दैन बुढी मान्छे, अलिक केटी केटाकेटी यस्तो मान्छेहरूले टिप्न सक्छ, बच्चा बच्चीले टिप्न सकिन्छ। हामीलाई गाह्रो छ, हामी धेरै जस्तो मान्छे हिजोको दिन धेरै नराम्रो, धेरै मान्छे जिरो नपाएर यार्चा गुम्बा नपाएर धेरै मान्छे फर्क्यो सबै। हिजोको दिनमा एउटा दुई एकजना दुईजना मान्छेले पायो होला यार्चा गुम्बा, कसैले नि पाएन। आज चाहिँ सबै गएको छन्, खै आज पनि पाएला जस्तो छैन, पाएला जस्तो आस्था छैन, तैपनि कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ। बेलुकासम्म पाइयो भने अब खुसी लाग्ने, थकाइ लाग्दैन, आफूले पाएन भने थकाइ लाग्छ, अलिकता हिँडे पनि थकाइ लाग्छ, पाए यार्चा गुम्बा पाएन भने, यार्चा गुम्बा पायो भने बेलुकासम्म पनि थकाइ पनि लाग्दैन, भोक पनि लाग्दैन। तपाईँको ध्यान दिन्छु जस्तो देखाउँछ क्या, उसले चाहिँ सुटिङको जस्तो गर्नुको चाहिँ हाम्रो स्टाइलले बोलिरहने, उसले खिच्नु खिच्नु त्यही त्यही साल हामी बोल्नु भन्छ नि उसले। नेपाल सरकार शिक्षा मन्त्रालय अथवा जिल्ला शिक्षा कार्यालय मार्फत हामीले धेरै त्यति सहयोग त पाउँदैनौँ। हामीले केमा पाउँछौँ भन्दा मसलन्दा भन्ने हुन्छ,
त्यसपछि अडिटको लागि खर्च हुन्छ, छात्र जुन छात्रवृत्ति हुन्छ स्कलरसिपको लागि केही त्यस्तो पैसा आउँछ, त्यसपछि यो बुकहरू किन्नको लागि थोरै बजेट आउँछ, त्यसपछि यो मर्मत सम्मारहरूको यो बिल्डिङ स्ट्रक्चर यो कन्स्ट्रक्सन गर्ने सम्बन्धी केही थोरै मात्रै रकम आउँछ, त्यसले भ्याउँदैन। त्यो नभ्याएको भएर त्यसपछि हामीले यहाँ निजी शिक्षकहरू पनि राखेका छौँ, निजी स्रोतबाट पैसा दिएर त्यो टिचरहरूलाई पनि यहाँ राखेका छौँ पढाउनको लागि। त्यो टिचरहरूलाई पैसा दिनको लागि र यहाँको अन्य व्यवस्थापनको लागि जुन जिल्ला शिक्षा कार्यालय रुकुमले दिएको पैसा प्राप्त नभएर के गरेका छ भन्दा अभिभावकहरूले चाहिँ माथि बुकी, यो हाम्रो मेन इन्कम हुने भनेको आय स्रोत हुने भनेको बुकी हो, सर्वसाधारण गरिब गरुवादेखि लिएर हरेक यो संस्थाहरू चलाउनको लागि त्यो बुकीको आवश्यकता पर्छ। त्यो बुकीमा जम्मा भएको इन्कमबाट पैसाबाट तपाईँको शिक्षकलाई तलब दिने अनि यहाँ भड्के बिग्रिएका संरचनाहरू बनाउने, बाटोघाटो बनाउने भन्ने कुरो चाहिँ हुन्छ। सरकारले दिएको मात्रै पर्याप्त हुँदैन, हाम्रो यो आन्तरिक स्रोत परिचालन गरेर मात्र हामीले गर्न खोजेको गुणस्तर शिक्षा चाहिँ दिन सक्छौँ भन्ने चाहिँ लाग्छ। अब यो गद्दै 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 गइराखेको छ, मैले अघि पनि भन्यो वेदरको कारण, क्लाइमेटको कारण एउटा, हाम्रो आफ्नो लापरवाही एउटा, यो धेरै कारणहरूले गर्दाखेरि यो गद्दै गद्दै गइराखेको छ। मलाई लाग्छ के भने अर्को सायद 5-7 वर्ष 8-10 वर्ष पछाडि यो हराउँछ, हराएपछि के गर्ने, के खाने, के गर्ने। तर यो यसको अल्टरनेट यो विकल्प भन्छ, विकल्प सजिलो छ, यहाँ सबै स्याउ हुन्छ अनि आयुर्वेदिक मेडिसिन यो औषधि हुने जडीबुटी हुन्छ र पर्यटन हुन्छ, स्याउ जडीबुटी अनि पर्यटन टुरिज्म, यति तिनवटालाई मात्रै चाहिँ अगाडि बढायो भने अरू के पनि पर्दैन। यो खेतको खानाले पुग्दैन अनि जमिन बढ्दैन, जमिन यति हो, मान्छे बढेको बढेछ। अब यसको विकल्प के गर्ने भनेपछि नयाँ नयाँ कुरा गर्ने, नयाँ कुरा गर्नलाई के गर्ने, स्याउ रोप्ने, जडीबुटी खेती गर्ने अनि टुरिज्मको लागि विकास गर्ने। यो साल अलिक कम छ तर यो सिजनभरिमा बस्दाखेरि अब कति टिपिन्छ, 2-4-5 बोट ल्याउँदै 600 रुपियाँ छ मूल्य। पहिलो वर्ष त टिप्ने नि धेरै, मूल्य नि धेरै, अहिले त कम हो। यो व्यापार चाहिँ मैले एकजना व्यापारीसँग मेरो कन्ट्याक्ट भयो, त्यसपछि उसले चाहिँ पहिला सुरुमा लगानी गरे, पैसा लगानी गर्यो अनि त्यहाँदेखि मैले उसले लगाएको एकजना डोल्पातिरको मान्छेले अनि त्यहाँदेखि मैले सुरु गरेँ। हामी चाहिँ यो चाहिँ औषधिको लागि मात्रै 8-10 पिस राख्छौँ, नत्र हामी सब बेच्ने हो। यो फेरि औषधि पनि हुन्छ बुकीमा,
ज्वरोहरू के त अनि रगत मासी के भयो भने यो एक दुईवटा खायो भने सन्चो हुन्छ। अनि रक्सीभित्र राख्ने, रक्सीभित्र राखेर खाने, त्यही मेन चाइनातिर चाहिँ प्रायःसो एक दुई पिस रक्सीमा राखेर त्यो खान त्यसको यसको रस खान्छन्। अर्को देश पनि हङकङ अनि कोरियातिर धेरै त जाँदैन, अलिअलि जान्छ, तर मेन चाहिँ व्यापारको केन्द्र भनेको चाइना नै हो यार्साको। राम्रो छ, के छैन, राम्रो छ, राम्रो छ। यो ठुलोलाई 1000 पर्छ, अनि यो गोललाई 550, अनि खै राम्रो भाव पायो भने बेच्ने, हाम्रो चाहिँ सोचेको भाव पाएन भने यही काठमाडौँ लग्ने, यही चाहिँ नलग्ने। त्यसपछि 63 सालदेखि यता शान्ति वार्ताको प्रक्रिया सुरु भयो। त्यसपछि अब बाहिरको व्यापारी, बाहिरको मान्छे होइन, त्यसपछि अब आवत जावत गर्ने सबै दुनियाँ हुँदाखेरि जे होस् यहाँको स्रोत साधन, यहाँको सम्पदा बाहिर पनि जाने भित्र पनि आउने यस्तो खालको चाहिँ अब परिक्रम एउटा परिपाटी बस्यो। परिपाटी बसिसकेपछि अझ विशेष गरेर 64 सालमा हाम्रो पार्टी त्यति बेला माओवादी पार्टीले यहाँको सबै जीवनबुतीलाई एकमुष्ट कलेक्सन गर्यो अनि कम्ती भनेको 7-8 करोड रुपियाँ फाइदा निकाल्यो। फाइदा निकालेर 1.5 करोड रुपियाँ चाहिँ गाविसलाई दियो, बाँकी रकम चाहिँ हाम्रो पार्टीमा लगानी भयो, माओवादी पार्टीमा लगानी भयो, युद्धको ऋणहरू तिर्ने है, अब लडाकुहरूको ऋण तिर्ने अनि लडाकुहरूले लाई चाहिँ अब वाइसएलहरूलाई चाहिँ पलन पासन गर्ने, पठन पासन गर्ने यस्तो यस्तो खालको चाहिँ अवस्था रह्यो। यो कसको एउटै हो, यो चेन्ज गर न। त्यसपछि 64 यता फेरि तपाईँको यहाँकै जनताले हाम्रो सम्पदा हो हामी गर्नुपर्छ भनेर चाहिँ समिति बनाउने, त्यसपछि समितिले नै सुरक्षा पठाउने, सुरक्षाले सुरक्षा गर्ने, त्यसपछि एक व्यक्ति बराबर 2000-3000 कहिले 1500 कहिले 1000 यसरी ट्याक्स जनताबाट लिने, आय स्रोत गाविसमा जम्मा गर्ने, त्यसपछि बाँकी चाहिँ अब बचत पैसालाई केही पर्सेन्ट चाहिँ अब जिल्लाहरूमा दिने, केही पर्सेन्ट पार्टीहरूलाई दिने, अरू बाँकी यहीँ राख्ने, यस्तो खालको परिपाटी चल्दै आयो। आउँदै गर्दाखेरि त्यसले पनि त्यति राम्रो प्रभाव पारेन है। राम्रो प्रभाव किन पारेन भन्दाखेरि अलिकता यो समिति अनि चाहिँ सुरक्षाहरूले थोर थोरै गडबडी बिचमा है, कसैले चाहिँ यसो च्याउ एक दुई बत्ता टिप्ने, कसैले चाहिँ अब होटेलमा खाएकाहरू एक दुई पैसा बढी खर्च हुने अनि समितिले बढी खर्च गर्ने यस्तो यस्तै परिपाटी आउँदाखेरि एक्ज्याक्टली यो साल चाहिँ भइदियो के भनेपछि यो अलि अपारदर्शिता भयो। एक घर एक सुरक्षा जाने, 5000 दरले चाहिँ स्कुललाई गाविसलाई चाहिँ एक घर एक सुरक्षाले राख्ने, सुरक्षा पनि गर्ने, त्यसपछि स्रोत पनि चाहिँ जनतामा केन्द्रित गर्ने भन्ने खालको प्लान बन्यो। अब गाविसले निर्णय गरेर प्लान बनायो, त्यही प्लान अन्तर्गतमा यो सालको सुरक्षा यहाँ आएछ। अनि यार्स गुम्बा टिपिसकेपछि अलिअलि होटलहरू पसलहरू राख्ने, अनि जाँड छान्ने, चिया बनाउने, रोटीहरू बनाउने, भात पकाउने, मोमो पकाउने, चाउमिनहरू बनाउने, अनि जाँड रक्सीहरू अलिअलि बिक्री चलाउने, त्यति मात्रै हो। चावल
त्यहाँदेखि हामी त्यही सामान बिजनेस गर्ने, फेरि सिद्धियो भनेपछि फेरि घरमा फेरि सामान लिन जान्छौँ, त्यहाँदेखि त्यो ल्याएर फेरि यहीँ बेच्छौँ, त्यहाँदेखि जेत मनी त्यस्तै गर्छौँ। असारको अन्तिम अन्तिममा हामी घरमा झर्छौँ, त्यहाँदेखि घरमा गएर फेरि घरमा काममा फेरि पसलमा यताउता गर्छौँ, त्यही हो। यो सामान ल्याउनलाई धेरै गाह्रो छ नि, घोडा चाहिन्छ, खच्चर चाहिन्छ, अनि फेरि एकदम अल्को हिमाल भएर अनि एकदम स्याहा लाग्ने, लेख लाग्ने, बुकी लाग्ने त्यस्तोहरू हुन्छ, अनि टाउको दुख्ने अनि आँखा घुम्ने त्यस्तोहरू हुन्छ। तर त्यो घोडा खच्चरले ल्याउँदाखेरि एकदम कठिन छ के, घोडा खच्चर कहिले मर्छ, बाटोमा पल्टिएर मर्छ, अनि बाटो राम्रो छैन, एकदम गाह्रो छ। मैले पहिला फिल्म पनि देखाएँ, अनि त्यो मोबाइलहरू चार्ज गर्ने सब त्यो डाइनामोटर लिएर त्यो खोलामा बिजुली निकालेर त्यहाँदेखि चलाएको, चलाएर अब अर्कोतिर रेस्टुरेन्ट पनि राख्छौँ, अर्कोतिर चाहिँ होटल चलाउने, त्यो फिल्महरू चलाउने, त्यस्तो सब पोहोरसम्म फिल्म चलायौँ। अनि यो साल चाहिँ फिल्म चल्दैन, त्यो चार्ज गर्ने जेनेरेटरहरू सबै ल्याएछौँ, तेल ल्याएछौँ, जेनेरेटर चाहिँ चल्छ। अनि फेरि यो साल फेरि क्यासिनो चलाउने, तास खेल्ने क्यासिनो, त्यहाँ यसरी हिलाउँछ नि खरखरिया, त्यसको लागि 2 लाख रुपियाँ हालेको छ। केही समस्या थियो, माओवादीले नेतृत्व गरेर आएको थियो प्रत्येक वर्ष माओवादी पार्टीले, तर व्यापारी बाहिरका थिए, बाहिरका भित्रका सबै व्यापारीहरू हुँदाखेरि केही समस्याहरू थिए। जे होस् अब नीति एकातिर, कार्यान्वयन अर्कोतिर हुँदाखेरि जे होस् अब कतिपय ठाउँमा चोरी व्यापारी गर्ने, कतिपय ठाउँमा तास जुवा नखेल्ने ठाउँमा खेलिदिने, जान रक्सी नखाने ठाउँमा खाइदिने, होइन भवाल गर्ने, हल्ला गर्ने, यस्तो खालको परिपाटी थियो। त्यसलाई चाहिँ माओवादी पार्टीले कन्ट्रोल गर्दै त आथ्यो, आउँदा आउँदै पनि बिचमा चाहिँ केही समस्याहरू थिए। जे होस् अब विशेष गरेर यो समग्रमा हाम्रो यार्सा गुम्बा चाहिँ 1 क्विन्टल 25 केजी हुन्छ, उति बेला 56-53 तिरको कुरा, अहिले त्यति हुँदैन। किन हुँदैन भन्दाखेरि मान्छेले चोरी निकासी गरेर लग्छ नि, बिचबिचमा हाम्रो तालमेल नमिल्दाखेरि समस्याहरू त्यही थिए, अन्य त्यस्तो साह्रै ठुलो समस्याहरू त थिएनन्, यस्तै यस्तै समस्या थियो। मूलभूत बानेर 50 वर्ष उमेरको, अरे 55 वर्ष उमेरकोले यहाँ जीवनबत्ती खोजेर पाएन, के गर्ने अब, घरतिर हिँडौँ भन्दा श्रीमतीले रे कल गर्छ,
रिसाउँछ। यहाँ बस्नु भन्दा पैसा कमाउन कामत ल्याउने पैसा कमाउन सकिन्न, अब बर्बाद छ। हे फुपाल तालमा चरी नाचेको कसलाई हो र मायालु तिमीले, सौरभार से जोबन साचेको कसलाई हो र मायालु तिमीले, सौरभार से जोबन साचेको धन पैसा कमाउने रहरमा कमाउने रहरमा भेटी नयर्चा कुम्बा युको करमा फुपाल तालमा चरी नाचेको कसलाई हो र मायालु तिमीले, सौरभार से जोबन साचेको कसलाई हो र मायालु तिमीले, सौरभार से जोबन साचेको गरिबको दिलाई मारिन दिलाई मारिन, कहिले फर्किने यो हाम्रो दिन पुपाल तालमा चरी नाचेको कसलाई हो र मायालु तिमीले, सौरभार से जोबन साचेको कसलाई हो र मायालु तिमीले, सौरभार से जोबन साचेको गरिबका सकिनन् रिन सकिनन् रिन, हेर्चा गुम्बा तिपितिरौँ भन्दा भेटिनन् भेटिनन् रिन, पुपाल तालमा चरी नाचेको कहिले जाने क्या? यो त्यहाँ बाल्ने के हो? कसरी बाल्ने? त्यो पटक बनाउँदा त्यो म त यो बोल्ने रहेछ, म यता ल्याउने। यो कस्तो हो? यो छुटाउने हो के हो? यो साथै बल्ब कहाँ चाहिँ हेर्दैछ होइन भतिज कुनै कसै, यो त मोबाइल चार्ज सबै हुन्छ। के भयो यो? के खासो सोच गर्छ कस्तो गर्ने? सुन्नु तिस रुपियाँ जितङ गएको फेसन, अनि यो कहाँ गयो? कस्तो गरेर झुन्डाउँछ कि उनीहरूले? कहाँ छिनाउँछ कि? कहाँ छिनाउला त? कहाँ कुछ जाने खींची जानी